प्रदेश नंबर 2 जिल्ला धनुषा ढल्केबर। भौगोलिक निर्देशाङ्क मार्फत भन्नुपर्दा 26.94 डिग्री उत्तरी अक्षांश र 85.52 डिग्री पूर्वी देशान्तरको बीचमा पर्ने नेपालमा निजी क्षेत्रबाट निर्माण गरिएको सबैभन्दा ठूलो 10 मेगावाट एसी क्षमताको सौर्य ऊर्जा परियोजना। कोभिड-19 को महामारीबाट उत्पन्न सङ्कट र चुनौतीहरूको बावजुद निर्माण प्रारम्भ भएको 6 महिनाको छोटो समयमै सम्पन्न यो परियोजनाले उत्पादन गरेको विद्युत अब राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। यो प्रोजेक्टमा तपाईँको 88,504 वटा प्यानल जडान भएको छ। 10 मेगावाटको एसी हो, 12 मेगावाटको डीसी हो, 3 वटा इन्भर्टर हो, 3 वटा ट्रान्सफर्मर हो, 5 मेगावाटको एउटा, 5 मेगावाटको एउटा, 1.5 मेगावाटको एउटा, 5 एमभीएको एउटा ट्रान्सफर्मर, 5 एमभीएको एउटा ट्रान्सफर्मर, 1.5 एमभीको एउटा ट्रान्सफर्मर। हाम्रो ट्रान्समिसन लाइन 630 मिटर लम्बाइको हो। हामी दुहबी ग्रिडको 400/220/132/33 मा हामीले इन्जेक्ट गर्ने हो। मेन एउटा इन्जिनियरिङ एउटा प्रोजेक्टको चाहिँ मेन ब्याकबोन भनेको चाहिँ एउटा इन्जिनियरिङ डिजाइन हुन्छ। त्यो जुन डिजाइन छ यो पावर प्लान्टको, यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। कुनै पनि एउटा डिजाइन एउटा पेपरमा बनेको थियो त्यो अनुसार नै यहाँ चाहिँ एउटा फिजिकल्ली पनि त्यो किसिमले काम भएको छ। यहाँ जुन जति पनि इलेक्ट्रिकल कम्पोनेन्ट्स एन्ड इलेक्ट्रिकल इक्विपमेन्ट्सहरू युज भएको छ त्यो पनि एकदम रिनाउन्ड कम्पनीको। यहाँको एसी पार्ट र डीसी पार्ट दुवै एकदम क्वालिटी युक्त छ। नेपालकै सबैभन्दा ठूलो सौर्य ऊर्जा कम्पनी कुशल प्रोजेक्ट्सले डिजाइन, आपूर्ति, निर्माण र जडान कार्य गरेको यो परियोजनाको अवधारणा इको पावर डेभलपमेन्ट कम्पनीले विकास गरेको हो। कोभिड भन्दा 1 महिना पहिला मैले इपिसी कन्ट्र्याक्ट एवार्ड गरेँ अनि 1 महिनापछि एलसी खोल्दा 1 महिनापछि कोभिडको महामारी संसारभरि फैल्न थाल्यो। त्यस्तो अवस्थामा अब कसरी प्रोजेक्टलाई काम गर्ने, कसरी अगाडि बढ्ने, त्यो अवस्थामा पनि कन्फरेन्स कल गरेर फोन गरेर कुशल प्रोजेक्टसँग, ब्याङ्कसँग सबैसँग कोअर्डिनेसन गरेर प्रोजेक्टलाई अगाडि बढाउनु पर्यो भनेर हामी दुवैजना, हामी कुशल इपिसी कन्ट्र्याक्टर प्रमोटर म र चाहिँ ब्याङ्कलाई कुरा गरेर हामीहरूले लकडाउनको बेला पनि डे नाइट काम गरेर हामीले 7 महिनामा 7 मन्थमा 10 मेगावाटको प्रोजेक्ट मैले कम्प्लिट गरेँ। र यो कम्प्लिट गर्नुमा सबभन्दा ठुलो प्राइम कमर्सियल ब्याङ्क र कुशल प्रोजेक्टलाई म धेरै आभार व्यक्त गर्दछु। साथै आगामी पनि मैले अर्को पनि प्रोजेक्ट मेरो 10 मेगावाट र 7 मेगावाटको दुईटा छ, त्यसलाई पनि मैले चाहन्छु कि मेरो तर्फबाट यही कुशल प्रोजेक्टले काम गरिदियोस् भन्ने मेरो चाहना छ र म त्यसलाई आगामीको दिनमा पनि उसलाई म प्रायोरिटीको साथ हेरेर काम लिन्छु। परियोजना क्षेत्रको मौसम अवस्थालाई मध्यनजर गर्दा वार्षिक विद्युत उत्पादन क्षमता 5.02 युनिट प्रति वर्गमिटर, औसत वार्षिक तापक्रम 25.52 डिग्री सेल्सियस र औसत वायु गति 110 किलोमिटर प्रति घण्टा रहँदा साइटमा औसत वार्षिक विद्युत उत्पादन 194 लाख युनिट हुने अनुमान गरिएको छ। यो परियोजनाले गर्दा सुक्खा मौसममा हुने विद्युत आयातको निर्भरतालाई कम गर्नमा टेवा पुर्याउने आशा गरिएको छ। In this plant, we have used monocrystalline cell, which are the very best technology in the world. And on the structure side, we are using 28 ton per megawatt, which is capable of taking wind power of the capacity of 180 kilometer speed. This power is generated at the level of 1500 volt from panels to power is going to the SCB. From SCB we are combining the power, and from that power is going to the inverter, and inverter is again converting into the AC power, and AC power is we are feeding to the transformer at 690 volt and stepping up to 33 kV, and from 33 kV through ST panels we are feeding this power to Mithila grid, where this power is going to step up 220 and 132 and 400 kV, which is feeding power to the nearby of this project. कुनै पनि सोचलाई साकार रूप दिनको लागि त्यहाँ ठूलो वित्तीय आवश्यकता पर्ने गर्छ र यो आवश्यकतालाई पूर्ति गरेको छ प्राइम कमर्सियल ब्याङ्कको सहवित्तीयकरणले।
कुशल पावरसँग यो हाम्रो पहिलो सहकार्य हो। नवीन सिंहजीले चाहिँ उहाँ कुशल पावरलाई चाहिँ अब हामी कहाँ इन्ट्रोडक्सन गर्न ल्याउनु भएको थियो र उहाँको फाइनेन्सियल स्ट्यान्डिङ र उहाँको ब्याकग्राउन्ड देखेर हामीले चाहिँ अब इको पावरलाई चाहिँ कुशल पावरलाई चाहिँ अगाडि बढाउनुहोस्, इपिसी कन्ट्र्याक्टमा अगाडि बढाउनुहोस् भनेर हामीले भनेको थियौँ। यो नेपालको लागि बिल्कुल नयाँ खालको प्रोजेक्ट भएको भए तापनि अब हामीले प्राइम कमर्सियल ब्याङ्कले यसलाई चाहिँ सुरुवात गरेर प्रमोट गर्यो र यदि छोटो समयमा यदि चाँडै यो प्रोजेक्ट सम्पन्न हुन्छ भन्ने जस्तो हामीलाई लागेको पनि थिएन। तर यदि छोटो समयमा यो जुन डेभलपरले जुन गरेर देखाइदिनु भएको छ काम, हामी उहाँको कार्यप्रति नै सन्तुष्ट छौँ। कुशल प्रोजेक्ट्सले देशका अन्य 5 स्थानहरूमा पनि ग्रिडिङ जडान गर्दै आफ्ना परियोजनाहरू अघि बढाउने कार्य आरम्भ गरिसकेको छ। सयौं नेपाली तथा विदेशी विज्ञ जनशक्तिहरू दिनरात खटिएपछि मात्र यो प्रोजेक्टले मूर्त रूप पाएको हो, जसमा इन्डियाबाट पनि 32 जना इन्जिनियरहरूको साथ र सहयोग मिलेको छ। यहाँ प्रयोग भएका सामग्रीहरू बनावटदेखि गुणस्तरसम्म सम्पूर्ण रूपमा उच्च कोटिको विदेशी स्तरका रहेका छन्। यस क्षेत्रमा आत्मनिर्भर बन्नको लागि नेपाल विद्युत प्राधिकरणलाई तत्काल 200 मेगावाट सौर्य ऊर्जाको आवश्यकता भएको कुरा उल्लेख गर्दै आफूहरूले 15% ऊर्जा मिक्स गर्ने योजना बनाएको कुरा गर्नुहुन्छ कुशल प्रोजेक्ट्सका प्रबन्ध निर्देशक सन्दीप अग्रवाल। From this 10 megawatt solar project, it can generate 17 million units per year, and it's totally green energy. It's come from the sun and convert into the energy. So if we use coal and the fossil oil to generate this much unit, we need to use 70,000 metric ton of coal and 25 million liter of fossil oil. And because of this, atmosphere is also polluted. From this solar power energy, we can reduce the carbon dioxide and sulfur like gases from the atmosphere. Solar power is the best option to generate electricity in the dry season of Nepal. And in comparison to the hydropower, solar power can generate the revenue in a short span of time, and the project cost is low rather than the hydro project. In terms of social impact, the community and the farmers nearby getting the revenue per month and electricity as well as employment in this project. The land which we have used for this project was unfertile, and a group of 40 farmers was the owner of this land, and they are getting revenue per month. यो परियोजनाको माध्यमले एकातिर विद्युतीय अभावलाई कम गर्न सघाउनेछ भने अर्कोतर्फ आपूर्तिमा परनिर्भरताको दरलाई घटाएर स्वदेशमै सौर्य ऊर्जाको उत्पादनलाई बढाउँदै राष्ट्रिय स्वाभिमानको अभिवृद्धिमा समेत ठूलो टेवा पुर्याउने देखिन्छ।